आज म तपाईँहरूलाई बिहेसँग सम्बन्धित जेरो लेभलदेखि एडभान्स लेभलसम्मको शब्दहरू सिकाउँदैछु। स्टे ट्युन्ड। बिहेलाई कोरियन भाषामा ख्योरोन भनेर भनिन्छ र इन्गेजमेन्टलाई चाहिँ याक्खोन भनिन्छ। याक्सोकमा भएको याक र याक्खोनमा भएको एउटै याकको जुनको अर्थ बाचा भन्ने अर्थ लाग्दछ र डिभोर्सलाई चाहिँ इहोन भनेर भनिन्छ। त्यसै गरी पुनर्विवाह गर्नुलाई चाहिँ छेहोन अथवा छेहोन हादा भनिन्छ। अनि मिहोन भनेको चाहिँ अविवाहित भन्ने अर्थ लाग्दछ र विवाहित भन्नलाई चाहिँ खिहोन भनिन्छ। जस्तै ख सारामन खिहोनिन गायो मिहोनिन गायो भन्यो भने यसको अर्थ त्यो व्यक्ति विवाहित हो कि अविवाहित हो भन्ने अर्थ लाग्दछ। त्यसै गरी पुरुषले विवाह गर्नुलाई छाङ्गा खाँदा भनिन्छ भने महिलाले विवाह गर्नुलाई सिजिप खाँदा भनिन्छ। किनकि केटी मान्छेले आफ्नो श्रीमानको घरलाई सिजिप भनेर भन्नुपर्दछ। जस्तै ख नामजानन नित्के छाङ्गा खास, त्यो केटा ढिला विवाह गर्यो भन्ने अर्थ लाग्दछ। केटी मान्छेलाई तपाईँले बिहे गर्छस् भन्नलाई न अन्जे सिजिप खा भनेर भन्नुपर्दछ। पहिले कोरियामा बिहेको भोजमा झोलवाला चाउचाउ अर्थात् खुक्सु खुवाउने गरिन्थ्यो। त्यसैले आजको दिनमा पनि जस्तै महँगो बिहे भोज भए पनि खुक्सु चाहिँ अनिवार्य रूपमा राख्ने चलन छ। बिहेको भोज खुवाउने अथवा बिहे गर्ने भन्ने अर्थमा खुक्सुरुल मक्ता भन्ने ख्वान्योङ फ्युहेन पनि प्रयोग गरिन्छ। जस्तै उदाहरणको लागि ने छिन्गुगा धुदिय खुक्सुरुल मक्के थ्वेस भन्यो भने मेरो साथी अन्तत बिहे गर्ने भयो भन्ने अर्थ लाग्दछ। अनि विवाहित पुरुषलाई युवुनाम र विवाहित महिलालाई युवुन्य भनिन्छ। यी दुई शब्दमा भएको युले इत्ता भन्ने अर्थ दिन्छ भने फुले चाहिँ फुबुमा भएको श्रीमान र श्रीमती भन्ने अर्थ दिन्छ। त्यसै गरी नामले केटा र न्यले केटी भन्ने अर्थ दिन्छ। जस्तै छनन् युवुनामियो भन्यो भने म विवाहित केटा हुँ भन्ने अर्थ लाग्दछ। अलिकति एडभान्स लेभलमा चाहिँ विवाहित भयो भन्नलाई फुम्जल नामी थ्वेदा वा फुम्जल न्यगा थ्वेदा भनिन्छ। फुम्जल भनेको स्टक सकिनु सबै बिक्री भइसक्नु भन्ने अर्थ लाग्दछ। यहाँ विवाह हुनु भनेको बिक्री भइसक्नु भन्ने अर्थमा प्रयोग गरिएको छ र नाम भनेको केटा र न्य भनेको केटी भन्ने अर्थमा फुम्जल नाम र फुम्जल न्य भन्ने शब्दहरू प्रयोग गरिन्छ। अनि अर्को एउटा शब्द तपाईँहरूलाई ज्वाइँलाई साउी भनिन्छ भने घर ज्वाइँलाई चाहिँ थेरी साउी भनेर भनिन्छ। तपाईँहरूलाई पनि विवाहसँग सम्बन्धित यस्तै अरू शब्दहरू थाहा छ भने कमेन्ट गर्नुहोला। अनि हाम्रो टिकटक युट्युब फेसबुक इन्स्टाग्राममा हामीलाई फलो सब्सक्राइब गर्न नबिर्सनुहोला। धन्यवाद।